के बर मागी फर के वो मतलब गाई सबैजना सन्चेर हुन्छ ल म पनि ठिकठाक छु सो गाई आज चाहिँ विशेष प्लान भाइ डेगेन र अनि हामी दुईजना चाहिँ यसो फिल्म हेर्न जाने भन्ने कुरा छ परदेशी टू होइन अब त्यो भाइको चाहिँ अरू पनि के सपिङ सपिङ गर्नुपर्ने छ ऊ चाहिँ आज फाइनली गाई आज चाहिँ हाम्रो डेगेन र भाइको बाइक लिएर जाने हो हेलो हेलो के छ ठिक छ घर जाने हो नि त अब आज आज भोलि सुकाइ चाहिँ फाइनली गाइज हामी चाहिँ बजार जाँदैछौँ सो बजार चाहिँ आज हामी देखेन तपाईँ घर जाने भन्ने कुरा छ भएको कारणले पनि सामानहरू बाटो ठाउँ ठाउँमा त्यस्तो छ नि त त्यो भएको कारणले पनि त्यस्तो हुन्छ बाटो बन्दैछ काठमाडौँको बाटोहरू बन्दै गर्ने भत्किँदै गर्ने प्रक्रिया चलिरहेको छ गाइस त्यही हो अनि गाउँ विकास भएन भन्छौँ होइन त्योभन्दा त यो काठमाडौँ सहरै विकास हुन बाँकी छ त्यस्तै हो गाई चाहिँ होइन त्यो राति पानी पऱ्यो नि त पानी परेको कारणले गाई त्यसलाई त्यही यो काठमाडौँको बाटो होइन पानी पऱ्यो भने त गाई है त्यही हिलो हुन्छ क्या राम्रै भइदिन्छ नगरपालिकाको साइड हो काठमाडौँको देवरदा उतातिर देखि ठाउँ त काठाडा ठाउँहरू अरू पनि छ गाई सो यहाँको लोकेसन अनुसार यो त्यहाँ हेर्न सक्नुहुन्छ यो साइडतिर हुन्छ केही तरकारीका सागहरू होइन केही मजासँग रोपेर क्या धानहरू चाहिँ मान्छेले काटिसके पछाडि बस्दा पनि छुट्टै आनन्द आउँछ गाई चाहिँ मलाई त किनभने धेरै बाइक चलाइन्छ नि त पछाडि बस्न पनि राम्रो हुन्छ त्यो ठाउँलाई चाहिँ फुटुङ भन्छ गाई चाहिँ तपाईँलाई कतिको थपाउनु भएको छ
अब यतातिर खास गरेर अरू ठाउँमा चाहिँ हुन्छ नि त सिंहहरू चाहिँ रुखहरूमा, यस्तो पिपलको रुखहरूमा, चौतारोमा त्यस्तो हुन्छ। अब यहाँ काठमाडौँ धेरै चौतारोहरू हुँदैन नि त, त्यो भएको कारणले लिङ्केपिङ भन्छ त्यसलाई, लस्केपिङ भन्छ अरे, मलाई नाम पनि थाहा थिएन है, लिङ्केपिङ भन्छ ए लस्के लिङ्केपिङ के हुँदो रहेछ नाम, मलाई त खासै थाहा छैन। लाग्थ्यो कि हेलमेट नलाउँदा त पछाडि सबै गाह्रो हुन्थ्यो कि, दुधै दुधो गाई चाहिँ त्यो सास फेर्नु पनि गाह्रो हुन्थ्यो कि काठमाडौँमा। यस्तै यो गाई अष्टनारायण हल जाने भन्ने कुरा भयो हो, त्यो चाहिँ त्यो रुटबाट अष्टनारायण जानु अष्टनारायण विश्वास प्रणालीमा हेर्ने भन्ने कुरो छ गाई चाहिँ। पहिला सोधौँ अनि पछि बाइक राखौँ ल है, बाइक राखेर आउँदैछन् उता बाइक राखेर भित्र चाहिँ हामी चाहिँ त्यो सोध्दा पछि चाहिँ गएर टिकट सोध्छ भनेर बुझेर अन्त कति बजी सक्नुहुन्छ, उसलाई सपिङ पनि गर्नुपर्नेछ जान्छ दाजुभाइ, हामी भित्र जाँदैछौँ, यहाँ सोध्छौँ कति बजेको समय रहेछ सोधेर टाइम एघार तिस रहेछ नि, यहाँ 11:30 बजेको समय पनि रहेछ पर्दै सिभिलिङ अनि रनिङगन्ज। रनिङगन्ज चाहिँ हामीले यो फिल्म हेरिसकेका छौँ, यो फिल्म चाहिँ हेरिसकेका छौँ, उहाँ चाहिँ यो फिल्म हेरेर पर्दैछ त्यो हेरिहालौँ न भनेर चाहिँ यहाँ आएको गरिदिनुपर्छ उनले भाइले चाहिँ पैसाको टिकट दिने लाग्छ, सो हामी चाहिँ जान्छौँ। त्यो नम्बर हलमा लागेको रहेछ, ठिकै भयो समय पनि कस्तो भयो भने यहाँनिर 200 रुपियाँ पर्छ गाई चाहिँ, टिकटलाई 200 रुपियाँ पर्छ,
अनि यहाँ चाहिँ कस्तो भनेपछि बाइक हामीले अनि अघि अरू काम गरेर आउने भन्ने थियो अनि यहाँ समय ठिक्क भएको कारणले चाहिँ हामीले त्यो काम सकाएर त्यहाँ उसको 200 रुपियाँ पर्दैछ किनभने टिकटको चाहिँ हामीले त्यो टिकट काटिसकेका छौँ कतिसम्म बस्ने फिल्म हेर्न चाहन्छौँ गाई चाहिँ अनि फिल्म हेरिसकेपछि फिल्म चाहिँ कस्तो रहेछ भनेर चाहिँ तपाईँलाई हामीले चाहिँ सोध्ने प्रतिक्रिया सो अहिले फिल्म हेरेको छैन मान्छे धेरै मान्छेले राम्रो भन्नुभएको छ होइन धेरै राम्रो कसैले कसैले चाहिँ नराम्रो पनि भन्नुभएको छ कस्तो रहेछ त्यस्तै प्रतिक्रिया दिन्छौँ गाई चाहिँ हेर्दै गर्नु होला ठिकैसँगमा हेरेर पछाडि जाउँ न पछाडि कान्छु पछाडि छ पछाडि हजुर अनि भोलि कति बज्छ रे इन्टरभ्यू केबर मागी फर्क्यौ भन तिमीले बुझ्ने देउता सीता दुनिया सुरु हुनेलाई पनि भयो होला जाँदैछ मान्छेहरू त अलिअलि बाहिरै हुनुहुन्छ धेरै ठुलो हल हो नि त यता हात इन्टरनेबल भयो अब चाहिँ अर्को भाग चाहिँ सुरु हुन्छ कस्तो रहेछ यहाँसम्म त ठिकै जुन पनि होइन योभन्दा पनि कस्तो हुन्छ सो अरू चाहिँ हजुरहरूलाई भन्नुहुन्छ होइन दसैँको टिकाको दिन पनि संस्कार अनलाइन थिएन के भएको छ त्यो लाजको घरमा त कुरा भएर होला नि सोध्न
संस्कृति जी किन फोन गरिन? हेलो, नमस्ते आन्टी। नमस्ते नानी। खाना खानु भयो त आन्टी? भर्खर खाँदैछ। संस्कारले फोन गरेको छैन आन्टी आज भोलि? मेरो फाइनल एक्जाम आएको छ, मोबाइल अफ गरेको छु। चिन्ता नलिनु मम्मी भनेर मेसेज पठाएको रहेछ। खाना पनि टाइममा खाछ कि छैन? खै के हो के हो, जानकारी त गराउनु पर्छ नि। मलाई त त्यो पनि भनेको छैन आन्टी। संस्कारले फोन गर्यो भने मैले पनि सोध्या छ भन्दिनँ है। ल नानी ल, कस्तो कुरा गर्नुभएको आमा? के भन्छ हजुरलाई? अलि राम्रो डाक्टरलाई देखाउनु है एकपटक। मलाई केही भएको छैन बाबु, चिन्ता लिनु पर्दैन। तेरो मुख नहेरी के बनाउनु लाएर बरु भन कहिले आउँछस्? तिमी नमर्दै आउँछु कि आमा, धन्दा नमा। तेरो बाबा रिटायर भएपछि झन् बिजी, एकछिन घर बस्ने आएन। त्यो थोत्रो मोटरसाइकल अनि त्यही थोत्रो मोटरसाइकल चढ्दै हुनुहुन्छ अझै? अब गाडी किन्ने रे। किन्यो भने कति सधैँ दुःख गर्नु? भर्खर भर्खर गाडी छोडेर निस्किएको हजुरले भन्नुभयो होइन छोरालाई म बिरामी छु भनेर? नभनेको भयो भने पिर गर्ला फेरि त्यसले। हामीले चाहिँ फिल्म हेरेर आएछ, फिल्म चाहिँ राम्रो छ होइन, पटक पटक रुवाउने होइन, त्यो टाइपको मैले खोज्छ सबै टाइपको छ फिल्म चाहिँ सोचे जस्तै छ। कसलाई तिमीलाई बवाल मलाई भए पनि सबै आउनुलाई हेर्नुलाई राम्रो लाग्यो, एकचोटि हेर्नै पर्छ मुभी त सायद। अब त्यो फिल्ममा चाहिँ लास्टमा बिहे नभएको देखाएको छ होइन, सो त्यो स्टोरीमा चाहिँ सायद अब फ्री आउनेलाई त्यो मिलाउनुलाई स्टोरी बनाएको होला सायद होइन, त्यो देखाएको छ होइन। सो गाइज है